नमस्कार, यह न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको शिक्षा प्रणाली एकपछि अर्को गर्दै समस्यामा फस्न थालेको छ। परीक्षा दिएर नतिजा आउनै ढिलाई भइरहेका बेला विद्यार्थी पुनः परीक्षामा सहभागी हुन अपील गर्नुपर्ने स्थिति आइलागेको छ। त्रिभुवन विश्वविद्यालयले निकालेको सूचना अनुसार नतिजा आउने बेला विद्यार्थीले फेरि परीक्षा दिनुपर्ने भएको छ। विश्वविद्यालयले शिक्षा प्रणालीलाई चुस्त बनाउनको सट्टा पलायनको सहज बाटो खोलिदिएका छन्। समयमै नतिजा नदिनेदेखि शैक्षिक क्यालेन्डर लागू नगर्ने प्रवृत्ति थप बढेपछि विश्वविद्यालय सङ्कटमा छन्। विश्वविद्यालय सुधार गर्न भन्दै सरकारले खुला प्रतिस्पर्धा गरे पनि यसको निष्पक्षतामाथिको प्रश्न रोक्न सकिएको छैन। विश्वविद्यालयमा छिरेको राजनीतिले शिक्षा प्रणालीको रक्त सञ्चार नै रोकेको छ। शिक्षा मन्त्री आफैले पनि एउटा विद्यालयको प्रचार गर्दै ठूलो उपलब्धिको रूपमा व्याख्या गर्ने काम भइरहेको छ। शिक्षा मन्त्रीले मुलुकभरका शैक्षिक संस्थाको विकासका लागि भूमिका खेल्नुपर्नेमा चर्चित विद्यालयलाई आधार बनाएर प्रचार गर्ने र त्यसैबाट लोकप्रियता खोज्ने प्रवृत्तिले शिक्षामा सङ्कट थप पेचिडो बन्न पुगेको छ। नेपालमा रहेका धेरै विश्वविद्यालय उपकुलपतिविहीन रहेका छन्। यस्तो अवस्थामा शिक्षा मन्त्रालय र तालुकदार निकायले भूमिका खेल्नुपर्नेमा ध्यान दिनै पर्नेछ। त्रिविधले गर्ने लापरवाही र नतिजा आउने बेला परीक्षार्थीलाई पुनः परीक्षा दिन आऊ भन्नु अत्यन्तै खेदजनक विषय हो। सरकारले यसमा कडाईपूर्वक कदम चालोस्। पपुलरिज्मको खोजीमा चर्चित विद्यालयको प्रसार गर्दै अन्य विद्यालयमाथिको भावनात्मक डोमिनेसन गर्ने काम पनि बन्द होस्। समाजवाद उन्मुख शिक्षा प्रणालीको विकासका लागि सबै खाले लापरवाहीको अन्त्य गर्ने प्रण सरकारले गरोस्। त्रिविमा लापरवाही गर्नेमाथि कडा कारवाही होस्। चर्चित स्कुलको प्रसार गर्दै उत्सुकता बचाउने शिक्षा मन्त्रीले पनि माफी मागुन्। नेपालको शिक्षा प्रणाली एकपछि अर्को गर्दै समस्यामा फस्न थालेको छ। विश्वविद्यालयले शिक्षा प्रणालीलाई चुस्त बनाउनुको सट्टा पलायनको सहज बाटो खोलिदिएका छन्। समयमै नतिजा नदिनेदेखि शैक्षिक क्यालेन्डर लागू नगर्ने प्रवृत्ति थप बढेपछि विश्वविद्यालय सङ्कटमा छन्। अब न्यूज 8 का हेडलाइन्स। मिलन लिम्बुलाई उम्मेदवार बनाउँदै इलाम दुईको उपनिर्वाचनमा एमालेलाई रासपाले दियो चुनौती। माओवादीले पनि सहयोग नगर्ने उपनिर्वाचन नै बन्न सक्छ सत्ता गठबन्धनमा दरारको कारक। सत्ताको चास्नीले नागरिक उन्मुक्ति पार्टीभित्र कोलाहाल। प्रचण्डको सहारामा सत्ताबाट नओर्लिने अध्यक्ष रञ्जिताको दाउ। सङ्घीय सरकारमा नगई प्रदेशमा बलियो बन्नुपर्ने रेशमको अडान। संस्थापकहरू नै विभाजित। काठमाडौँमा कोरोना संक्रमणको जोखिम पुनः बढ्यो। चेकु अस्पतालमा दैनिक नयाँ संक्रमित थपिँदै रुघा खोकी लागेकाहरूले लापरवाही नगर्न र सामाजिक दूरी कायम गर्न चिकित्सकको आग्रह। बाजुराको त्रिवेणी नगरका विद्यार्थीको ज्यान। विद्यालय भवनभित्रै जोखिममा। भूकम्पले भत्किने लागेको भवनभित्रै पठन पाठन गराउनु पर्ने बाध्यता। स्थानीय सरकार भन्छ बजेट छैन। र 4 वर्षदेखि बन्द रहेको कर्णाली प्रदेशकै पहिलो कपास उद्योग पुनः सञ्चालनमा। प्रत्यक्ष रूपमा 3,000 भन्दा बढी लाभान्वित। कपास उत्पादनका लागि स्थानीयलाई प्रोत्साहन गरिँदै काम गर्न चाहिँ अब राम्रै लागिरहेको छ। मतलब काम रोजगारी पाइयो यो कपास उद्योग सञ्चालन भएर। हामी निरन्तर न्यूजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम दुईमा हुने उपनिर्वाचनमा मिलन लिम्बुलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। उम्मेदवारी चयन प्रक्रियामा दरखास्त दिएका अन्य 5 जना पछि हटेपछि लिम्बु सर्वसम्मत रूपमा उम्मेद्वार बनेका हुन्। रासपामा प्राइमरी इलेक्सनका माध्यमबाट उम्मेद्वार छनौट हुने प्रावधान छ। त्यस बमोजिम प्राइमरी इलेक्सनका लागि 6 जनाको दरखास्त परेको थियो। तर बिहिबार लिम्बुलाई समर्थन गर्दै 5 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिए। प्राइमरी इलेक्सनका लागि दरखास्त दिएका 6 जनालाई नै बिहिबार केन्द्रीय कार्यालयमा छलफलका लागि बोलाइएको थियो। महेन्द्र थापा बाहेक 5 जना छलफलमा उपस्थित भएका थिए। यस क्रममा महामन्त्री डाक्टर ढकाल लगायतका नेताहरूले
वर्षसम्म उम्मेदवार चयन गर्दा राम्रो हुने सन्देश जाने बताएका थिए। स्थानीय जनजाति र शिक्षित युवा भएकाले लिम्बुलाई उभ्याउने विषयमा सबैजना सहमत भएको बताइएको छ। कार्यालयमा अनुपस्थित महेन्द्र थापाले भने फोन मार्फत उनलाई समर्थन जनाएको बताइएको छ। हालै मात्र माओवादी परित्याग गरेका लिम्बुले राष्ट्रपाको प्राइमरी चुनावमा दरखास्त हाल्नु अघि पार्टीको सदस्यता लिएका थिए। अब उनलाई पूर्वी क्षेत्रमा पार्टीको खम्बाको रूपमा प्रोजेक्ट गरिने राष्ट्रपाको रणनीति छ। इलाम दुईको उपनिर्वाचनमा सत्ता समीकरणबाट साझा उम्मेद्वार हुने सम्भावना न्यून छ। रासपाले मिलन लिम्बुलाई उम्मेद्वार बनाउने निर्णय गरिसक्यो। सरकारमा रहेका रासपा बाहेका वाम शक्ति पनि साझा उम्मेद्वार भन्दा एक्ला एक्लै चुनावमा होमिन खोज्दा एमाले उम्मेद्वार सुहाङ नेम्बाङलाई सकस र कङ्ग्रेसलाई फाइदा पुग्ने देखिएको छ। एक रिपोर्ट। वैशाख 15 हुँदै गरेको उपनिर्वाचनमा इलाम 2 एमालेले सुहाङ नेम्बाङलाई अघि सार्दै अन्य दललाई सहयोग गर्न अपिल गर्यो। यो बैठकले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। तर एमालेको सहयोगको आग्रहलाई न त माओवादीले स्वीकार गर्यो न त रासोपाले। रासोपाले इलाम 2 मित्रवत प्रतिस्पर्धा गर्ने बताइसकेको छ। माओवादी केन्द्रले पनि आफ्नो उम्मेद्वार उठाउने तयारी गरेको छ। आजको यो हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ। इलाम 2 माओवादी निर्णायक शक्ति मानिएको छ। आम निर्वाचन 2079 समानुपातिक तर्फको मत परिणामले पनि त्यही सङ्केत गर्छ। 2079 चुनावमा इलाम 2 नेपाली कङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी दलको रूपमा रहेका छन्। पार्टीगत रूपमा एमाले इलाम 2 पहिलो शक्ति हो। उसले गत निर्वाचनमा 26,562 मत प्राप्त गरेको थियो। दोस्रोमा रहेको नेपाली कङ्ग्रेसले 22,333 मत प्राप्त गर्दा माओवादीले इलाम 2 5,153 मत प्राप्त गर्यो। चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 4,686 मत प्राप्त गरेको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादीको मत 586 छ। गत निर्वाचनमा प्रत्यक्षतर्फ एमाले उम्मेद्वार सुभाष नेम्बाङले कङ्ग्रेस उम्मेद्वार डम्बरबहादुर खड्कालाई मात्र 114 मतले पराजित गरेका थिए। त्यसबेला एमाले विरुद्ध माओवादी, कङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धन नै थियो। तर पनि नेकपा एमालेका सुभाष नेम्बाङ निर्वाचित भए, जसमा सुभाष नेम्बाङको व्यक्तित्वले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। तर अहिले सुभाष नेम्बाङका छोरा सुहाङलाई सुभाषकै हाराहारीमा मत प्राप्त हुन्छ वा हुँदैन भन्न कठिन छ। माओवादी र एकीकृत समाजवादीले एमालेलाई सहयोग गर्दा सुहाङलाई केही सहज हुने भए पनि अब माओवादी पनि आफ्नै उम्मेद्वार नै उठाउन तम्सिएपछि त्यसले कङ्ग्रेसलाई सहज हुने भएको छ। यस उपनिर्वाचनमा माओवादीसँगै रासोपाको भूमिका पनि महत्त्वपूर्ण हुने देखिन्छ। चितवन र तनहुँमा भएको पछिल्लो उपनिर्वाचनमा रासोपाको पक्षमा देखिएको मत परिणामले भने एमाले र कङ्ग्रेस दुवैका उम्मेद्वारलाई चुनौती थपिदिएको छ। तनहुँमा कङ्ग्रेसको किल्ला भत्काउँदै सोडिम वागले विजयी भएको धेरै भएको छैन। त्यसकारण इलाममा रासोपाको भूमिका पनि महत्त्वपूर्ण छ। सत्ता स्वार्थकै कारण यति बेला नागरिक उन्मुक्ति पार्टीभित्र संस्थापकहरू बीच नै विभाजन देखिएको छ। यसको प्रत्यक्ष प्रभाव सुदूरपश्चिम सरकारलाई भन्दा पनि पार्टीको आन्तरिक जीवनमा पर्ने निश्चित छ। वैचारिक मतभेद भन्दा पनि पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको सङ्घीय सरकारमा मन्त्री बन्ने चाहनाका कारण पार्टी नै विभाजन उन्मुख बन्न पुगेको विश्लेषण हुने गरेको छ। एक रिपोर्ट। पार्टीका परिकल्पनाकार समेत रहेका संरक्षक रेशमलाल चौधरी र उनकी पत्नी समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठबीच सत्तामा सहभागिताबारे तालमेल नमिल्दा नागरिक उन्मुक्ति पार्टीभित्र चरम विवाद देखिएको छ। नाउपा अहिले प्रष्ट रूपमा रेशम र रञ्जिता पक्ष गरी 2 विभाजित छ। गएको पुसमा गरिएको महाधिवेशनले रेशमलाई अध्यक्ष चयन गरे पनि निर्वाचन आयोगमा बेनामी उजुरी दिन लगाएरै फै पनि रञ्जिताले आफूलाई पार्टी अध्यक्षमा पुनः स्थापित गरिसकेकी छन्। त्यस यता उनले आफूलाई सत्ता शक्तिसँग नजिक बनाउँदै लगेकी छन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर प्रधानमन्त्री प्रचण्ड एमालेसँगको सत्ता यात्रामा हिँडेपछि रञ्जिता पनि अहिले त्यही लाइनमा गइरहेकी छन्। तर रेशमले भने यो साना दलहरूलाई कमजोर बनाउने खेल मात्रै भएकाले अब सङ्घीय सरकारमा जानुहुन्न भन्नेमा अडिग रहेको बताइरहेका छन्।
नाउपासँग सुदूरपश्चिम सरकारमा 7 सांसद रहेको र यो संख्या सरकारमा जान भनी जनताले दिएको म्यान्डेट हो भन्ने मत रेशमको रहेको छ। त्यसैले सुदूरपश्चिम सरकारको वर्तमान नेतृत्वलाई नै समर्थन गर्ने अनि अधिकांश मन्त्रालयमा आफ्नो पकड राखी जनआवश्यकताका काम प्रभावकारी ढंगले गर्ने अडान रेशम र रेशम पक्षीय नेताहरूको छ। तर केन्द्रीय सत्ताको लोभका कारण रेशमको रणनीतिको पूर्ण विपरीत छन् रञ्जिता। संस्थापक केन्द्रीय सदस्यहरूबीच रडाको संघीय सरकारमा सहभागी हुने गरी निर्णय गराउन टिकापुरमा चैत 14 गते रञ्जिताद्वारा संस्थापक केन्द्रीय सदस्यहरूको बैठक आह्वान। बैठकबाट माओवादी एमाले नेतृत्वको नयाँ सत्ता समीकरणको पक्ष लिने र त्यही समीकरण अनुसार प्रदेशहरूका सरकारमा जाने निर्णय। तर बैठकको निर्णय कार्यान्वयनमा आउनु अघि नै अन्य संस्थापक सदस्यहरूबाट निर्णय विरुद्ध फरक मत दायर। बैठकमा रेशम पक्षका अधिकांश संस्थापक केन्द्रीय सदस्यहरू अनुपस्थित। बैठकमा 21 जना संस्थापक केन्द्रीय सदस्य मध्ये 12 जना मात्रै उपस्थित। बैठकको निर्णय अल्पमत सदस्यले गरेका कारण मान्य नहुने भन्दै विरोधका स्वर। पार्टीमा मन लाग्दी निर्णय गर्ने समय परिवेश नहेर्ने भन्दै रेशम पक्षका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। नोकझोक जे भए पनि यो विवाद मत्थर बन्न सकेको छैन, उल्टै पार्टीको आन्तरिक जीवनलाई थप धुमिल बनाउने जोखिम बढेको छ। नाउपाभित्रको चाहना र सुदूरपश्चिम सरकारको अङ्कगणित। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 7 सांसद, बहुमत सांसदहरूको चाहना काङ्ग्रेस नेतृत्वकै सरकारमा सहभागी हुने। नागरिक उन्मुक्ति पार्टीका 7 सांसदमध्ये 5 जना मन्त्री पदमा। केन्द्रीय सत्ता गठबन्धन अनुसार चले पार्टीमा पनि अस्थिरता आउने र काङ्ग्रेसको गठबन्धनमा जति मन्त्री नपाइने रेशम पक्षको भनाई। नागरिक उन्मुक्ति पार्टीको आन्तरिक गन्जागोलभित्र सुदूरपश्चिम सरकारको भविष्य पनि उल्झनमा रहेको छ। हुन त नागरिक उन्मुक्ति पार्टीका 7 सांसदले नै समर्थन गरे पनि काङ्ग्रेसका कमल बहादुर शाहलाई मुख्यमन्त्री पद जोगाउन मुस्किल छ। 2 मत कम हुने भएपछि त्यसलाई मिलाउन अन्य कसरत गर्नुपर्ने अवस्था छ। नाउपालाई आफ्नो पक्षमा पार्न मुख्यमन्त्री शाहले नाउपाबाट बिना विभागीय मन्त्री रहेकालाई समेत बिहिबारै मन्त्रालय जिम्मा लगाइसकेका छन्। तर नाउपा अध्यक्ष रञ्जिता मुख्यमन्त्री शाहलाई समर्थन गर्ने पक्षमा नभएकाले उनले आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता हुन र अटेर गरे कारवाही भोग्न तयार हुन निर्देशन समेत दिँदै आएकी छन्। नाउपाभित्रका यी सबै परिदृश्य हेर्दा रेशम र रञ्जिता पक्ष दुवै संयमित भएर समझदारी कायम नगरे विभाजनको चरणसम्म पुग्ने जोखिम प्रष्टै छ। सत्ताको चास्नी भन्दा पार्टीको भविष्य कसरी सुरक्षित गर्ने भन्नेतर्फ नसोचे परिणाम सकारात्मक पक्कै छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। ऋतु परिवर्तनसँगै मौसमी रुघाखोकीले बिरामी पर्नेहरूको संख्या बढ्दो क्रममा छ। मौसम परिवर्तनका समय रुघाखोकी लाग्नुलाई चिकित्सकहरूले पनि स्वाभाविक मान्छन्। विशेषत रुघाखोकी ज्वरो प्रकोपमा बालबालिका, रोग प्रतिरोधात्मक कमजोर भएका, ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूमा जटिलताको जोखिम पनि बढी हुने गर्छ। तर केही हप्ता यता जुनसुकै उमेर समूहकाहरू सङ्क्रमणबाट अछुतो रहेका छैनन् र पछिल्लो समय गरिएका परीक्षणहरूले कोरोना भाइरसको पुष्टि गरेको छ। एक रिपोर्ट। टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा चैत 7 गतेदेखि अहिलेसम्म 10 जना कोरोना भाइरसका बिरामी भर्ना भएका छन्। उनीहरू सबै ज्येष्ठ नागरिक हुन्। अहिले पनि आइसियूमा 2 जना बिरामी उपचाररत छन्। मौसमी रुघाखोकी लागेको भनिएका केही बिरामीमा जाँच गर्दा कोभिड पुष्टि भयो। यो क्रम पछिल्लो दिनमा बढिरहेको छ। पछिल्ला दिनहरूमा कैयौं मानिसलाई मौसमी रुघाखोकी लागेको र निको हुन लामो समय लाग्ने देखिएकाले कोभिड समुदाय स्तरमा नै कायम रहेको अनुमान स्वास्थ्य कर्मीहरूको रहेको छ। जति पनि आउनुभएको छ उहाँहरूसँग पहिला पनि अरू रोगहरू चाहिँ छँदैछ। दीर्घ रोगीहरू भन्छन् नि, यस्तो खालको चाहिँ बिरामीहरू आउनुभएको छ र बढी पनि राखेको होला छ होला जस्तो लाग्छ। किनभने प्रायः समुदायमा हेर्दा पनि रुघाखोकी ज्वरोहरू आएको बिरामी घर घरमै पनि हुनुहुन्छ। उहाँहरूले टेस्ट गर्नुभएको छैन, टेस्ट गर्नु भने सायद कोभिड आउँछ होला जस्तो लाग्छ, पोजिटिभ नै हुन्छ जस्तो लाग्छ। नेपालमा ओमिक्रोन भेरिएन्टका विभिन्न उपप्रजातिहरू देखिने क्रम जारी छ। यसका लक्षणहरू ओमिक्रोन भन्दा खासै फरक देखिँदैन। कोभिडका विभिन्न भेरिएन्टहरूमध्ये ओमिक्रोन कम घातक मानिन्छ। कोभिडका बिरामीमा खोकी, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, आलस्य हुने, शरीर दुख्ने र कतिपयलाई ज्वरो वा जाडो महसुस हुने जस्ता लक्षणहरू देखिने गरेका छन्। त्यस्तै फ्लू र कोभिडको लक्षणहरू एक अर्कासँग धेरै मिल्दोजुल्दो हुने हुँदा प्रयोगशाला परीक्षण बिना छुट्याउन सहज हुँदैन। ज्येष्ठ नागरिक दीर्घ रोगीहरूलाई चाहिँ अब सकस बनाउन सक्छ, त्यो कारणले परीक्षण अति महत्त्वपूर्ण भयो, अति आवश्यक भयो। तर जो कोहीले पनि यदि परीक्षण गर्ने हो भने हामीलाई अथवा चिकित्सकलाई कमसेकम अलिक सजिलो हुन्थ्यो कि होइन, तपाईँले यो गर्नुहोस् त्यो गर्नुहोस्, किनभने यो दुईवटाको चाहिँ फरक छ। हामीले सल्लाह दिने, उपचार गर्ने तरिका त्यो चाहिँ छुट्याउन सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो भनाइ। कोरोना
कोरोना संक्रमण पुनः देखिन थालेपछि स्वास्थ्य मन्त्रालयले खोप नलगाएका वा लगाएर पनि छ महिनाभन्दा बढी भएका व्यक्तिलाई कोभिडको अतिरिक्त मात्रा खोप लगाउन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विगत चार वर्षमा नेपालमा कोभिडका कारण 12,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अर्कोतर्फ मौसम परिवर्तनसँगै रुगाखोकी ज्वरोले प्रकोपको रूप लिँदै गइरहेको बेला आफै सचेत रहनु स्वयं नागरिकको पनि दायित्व हो। त्यसैले समय समयमा हात धुने र भीडभाडमा मास्क लगाउने बानी बसालौं। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। असोज 16 गते बझाङको तलकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले बाजुरा जिल्ला त्रिवेणी नगरपालिका 5 किम्नीको जनज्योति आधारभूत विद्यालयलाई प्रभावित बनायो। विद्यालयको भवन चिराचिरा पारी चर्किएपछि यस विद्यालयले केही समय पठन पाठनै बन्द गर्नु पर्यो। धेरै दिन पढाइ रोकिँदा विद्यार्थीमा असर हुने भएपछि चर्केकै भवनभित्र पढाउन थालिएको पनि 6 महिना हुन लाग्यो। तर पनि अझै क्षतिग्रस्त भवन पुननिर्माण नहुँदा विद्यार्थीको ज्यानै जोखिममा छ। एक रिपोर्ट। यो हो बाजुराको त्रिवेणी नगरपालिका 5 स्थित जनज्योति आधारभूत विद्यालय। यस जनज्योति आधारभूत विद्यालयमा कक्षा 3 सम्म पढाइ हुन्छ। विद्यालयमा जम्मा 2 वटा भवन रहेका छन्। 2 वटा भवन मध्य 2 कोठे एउटा भवनमा अफिस रहेको छ भने अर्को कोठामा कक्षा 3 का विद्यार्थीहरूलाई पढाउने गरिएको छ। जनज्योति आधारभूत विद्यालयमा जम्मा 95 जना विद्यार्थीहरू रहेका छन्। गएको असोज 16 गते गएको भूकम्पका कारण 2 कोठे भवन र इसिटी भवन पुरै चर्कियो। भूकम्प आएकै दिनदेखि विद्यालय व्यवस्थापन समिति र ओडा कार्यालयलाई जानकारी गराए पनि अहिलेसम्म कुनै ठाउँमा भवन पुननिर्माणका लागि पहल नहुँदा चर्किएकै भवनमा विद्यार्थीहरूलाई पठन पाठन गराउनु पर्ने बाध्यता छ। अनि एकदम चिसो हुन्छ, 2 बजेपछि एकदम चिसो हावा चल्छ, अनि विद्यालयमा बस्ने वातावरण नै हुँदैन, चिसोले ठुलै मान्छे पनि बस्न सक्दैन। अनि विद्यार्थी भाइ बहिनीहरू कक्षामा हामी कक्षामा हुँदा पनि उठेर दौडेर जान्छन् त्यो चिसो हावाले गर्दाखेरि। अनि हिउँदमा हिउँ पनि पर्छ, अनि हामीलाई यहाँका विद्यार्थी भाइ बहिनीहरू धेरै सम्पन्न परिवारका पनि छैनन्, सबै गरिब परिवारका छन्, त्यही हुनाले न्यानो कपडाको पनि आवश्यकता थियो। विद्यार्थीहरू घाम लागेको दिन चौरमा बसेर पठन पाठन गर्छन् भने पानी परेपछि भूकम्पले चर्काएकै कोठामा बसेर पठन पाठन गर्ने गरेका छन्। हावाहुरी र पानी पर्दा कति बेला चर्केको भवन भत्किन्छ र आफूलाई किच्छ भन्ने डरले सताउँछ बालबालिकालाई। भवनको यो कन्तबिजोगका कारण विद्यार्थी र शिक्षक सबैको ज्यान जोखिममा छ। ज्यानकै जोखिम हुँदा पनि स्थानीय सरकारको प्रभावकारिता भने देखिएको छैन। हुन त नगरपालिकाले 1,50,000 रुपियाँ छुट्याएको छ, तर यति बजेटले पुननिर्माण पुग्दैन। अब आगामी आर्थिक वर्षमा मात्रै थप बजेट छुट्याइने बताउँछ स्थानीय सरकार। अब त्यहाँ हामीले निरीक्षक साथीहरूलाई पनि गरेपछि मेयर त्यहाँ जानुभयो, हाकिम सर त्यहाँ जानुभयो, त्यसपछि त्यहाँको अवस्था हेरिकन लौ त अब अहिलेको लागि काम चलाउको लागि तपाईँ गएपछि छप्पर हालेर पढाइदिनुहोस्, हामी किनेपछि आउँदो सालमा किनेपछि आउँदो बजेटमा हामी गर्न सक्छौँ भनेर त्यहाँदेखि उहाँले भनेका छन्। 1.5 लाख रुपियाँ दिएका छन्, त्यो छप्पर बनाउने 1.5 लाख रुपियाँ छुटिएका मात्रै छन्, त्यही बजेट पनि हामी आउँदो सालमा दिने हौँ भनेर चाहिँ हाम्रो स्थानीय सरकारले भनेका छन्। स्थानीय सरकारले पनि माथिल्ला सरकारहरू र अन्य सरकारी गैर सरकारी संस्थासँग भवन निर्माणका लागि सहयोग जुटाउने प्रयास त गरिरहेको छ, तर बजेट जुटेको छैन। यस्तो अवस्थाले विद्यालयमा पढ्नेदेखि काम गर्ने सबैको ज्यान जोखिममा रहेको देखाउँछ। यो विषय संवेदनशील भएकोले सम्बद्ध सबै पक्षको ध्यान पुग्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट। विगत 4 वर्षदेखि बन्द रहेको कपास पकेट क्षेत्र तथा प्रशोधन केन्द्र पुनः सञ्चालनमा आएसँगै मुगुवासीमा हर्ष छाएको छ। 2075 सालमा कर्णाली प्रदेशकै पहिलो कपास उद्योगको रूपमा सञ्चालनमा ल्याइएको यो उद्योग सञ्चालनको 8 महिनामै बन्द गर्नु परेको थियो, तर अहिले गाउँपालिकाले विभिन्न निकायसँगको पहलमा कपास उद्योग पुनः सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट। कर्णाली प्रदेशकै पहिलो कपास उद्योगको रूपमा रहेको कपास पकेट क्षेत्र तथा प्रशोधन केन्द्र पुनः सञ्चालनमा ल्याइएको छ। यसले मुगुवासीमा रोजगारी एवं
कपास उत्पादनमा उत्साह थपेको छ। 2075 सालमा सञ्चालनमा ल्याइएको कपास उद्योग विद्युत अभावका कारण सञ्चालनको 8 महिनामै बन्द गर्नु परेको थियो। तर 4 वर्षसम्म बन्द उद्योगलाई पछिल्लो 1 हप्तादेखि पुनः सञ्चालनमा ल्याइएको हो। उद्योग पुनः सञ्चालनका लागि युएनडिपीको 62 लाख रुपियाँमा 16 किलोवाट क्षमता भएको सौर्य ऊर्जा बत्ती सहयोग लिएको हो। सोरु गाउँपालिका र कपास उद्योगको संयुक्त पहलमा यो सहयोग जुटेको हो। यो उद्योग सञ्चालनका लागि जनश्रमदान समेत रहेको छ। मुगुको सोरु गाउँपालिकाका 11 वटा वडाका विभिन्न बस्तीहरूमा 10 हेक्टर भन्दा बढी जमिनमा परम्परागत रूपबाट कपास खेती गरिँदै आएको छ। मुगु जिल्लालाई कपास उद्योग र कपास प्रशोधन केन्द्र मार्फत चिनाउने उद्देश्यले 2075 सालमा परिवर्तनशील साना किसान कृषि सहकारी संस्था मार्फत कपास उद्योग सञ्चालनमा ल्याइएको थियो। सोरु गाउँपालिकामा रहेको कपास क्षेत्र तथा प्रशोधन केन्द्रमा रहेका 126 समूह र 11 वटा उपसमूह गरी 2475 जना स्थानीयवासी र अन्य पालिकाका स्थानीयवासीहरूलाई लाभान्वित हुने लक्ष्यका साथ कपास उद्योग सञ्चालनमा आएको हो। उद्योगमा दक्ष तालिम प्राप्त कामदार 18 जना र पार्ट टाइम काम गर्ने 6 जना कर्मचारी रहेका छन्। हिजो आज उद्योगबाट मफलर, पटुका, दौरा सुरुवाल, गुन्यु, टोपी, कोट, दोसला लगायत आधा दर्जन भन्दा बढी प्रकारका कपडा उत्पादन गरिन्छन्। उत्पादन गरेका कपडाहरू जिल्लामा रहेका केही सरकारी कार्यालयका कर्मचारीहरूले प्रयोग गर्ने गरेका छन्। अन्य उत्पादन भएको कपडाहरू केही समयपछि बजारमा आउने कपास पकेट क्षेत्र तथा प्रशोधन केन्द्र सञ्चालकको भनाइ छ। सौर्य ऊर्जा के अरे परिचालन तथा व्यवस्थापन एउटा हामीले युएनडिपीको सहयोगबाट 16 किलोवाट बत्ती हामीले यहाँ जडान गरेका छौँ। त्यो 16 किलोवाट बत्ती जडान भइसकेको पश्चात यहाँ अब अहिले हाम्रो कपास पुनः सञ्चालित उद्योग सञ्चालनमा छ। बन्द उद्योग खुलेर रोजगारी पाउँदा खुसी छन् स्थानीय। काम गर्न चाहिँ अब राम्रै लागिरहेको छ, मतलब काम रोजगारी पाइयो यो कपास उद्योग सञ्चालन भएर। अब यो रोजगार पनि गरे गरे रोजगार पनि पाउने हो, सधैँहरू यस्तै काम चलिराखेपछि हामीहरूलाई पनि फाइदा हुने भयो। उता समिति अब सबै कर्मचारीले कसले हेल्प गरेपछि अनि कपास आफै उत्पादन गरेर हामी आफ्नै स्थानीय ठाउँमा उत्पादन गरेर ल्याएर हामी यता प्रसन्न गर्छौँ। प्रशोधन गरिसकेपछि हामी काम गर्दै गर्दा कस्तो हुन्छ भन्दा हामी रोजगार पाउने गर्दा हामीले खुसी पनि हुन्छ। सङ्घीय सरकारबाट उद्योग सञ्चालनका लागि 10 लाख रुपियाँ बजेट समेत आएको छ। यस रकमबाट कपास उत्पादनका लागि र कृषकलाई तालिम लगायतका लागि सहयोग गरिनेछ। युएनडिपीको लगानीमा झन्डै 65 लाख बराबरको त्यहाँ सोलर आएको छ र त्यसपछि अनि सङ्घीय सरकारसँग अब यो सङ्घीय सरकारसँग त्यो कपासको उत्पादनका लागि सङ्घीय सरकारबाट पनि अब अहिले अब हामीले चाहिँ मागेको बजेट अब धेरै थियो, अब थोरै अहिले चाहिँ 10 लाख जति चाहिँ यो वर्ष आएको छ। अहिले उद्योगलाई चाहिने 350 केजी कच्चा पदार्थ कपास स्थानीयले नै उत्पादन गरेका छन्। आगामी दिनमा स्थानीय उत्पादन मात्र बढाउनेतर्फ ध्यान दिने उद्योगको योजना छ। News 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। नेपाल निर्माण व्यवसाय महासङ्घको 25 वार्षिक साधारण सभा शुक्रबार आयोजना गरिँदैछ। बागमती प्रदेशको राजधानी हेटौँडामा महासङ्घको वार्षिक साधारण सभा हुन लागेको हो। बिहिबार हेटौँडामा पत्रकार सम्मेलन गरी साधारण सभाको समयबारे जानकारी दिएको हो। साधारण सभा चैत 16-17 गतेसम्म चल्नेछ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले साधारण सभामा मुलुकभरबाट 1000 भन्दा बढी पर्यवेक्षक र प्रतिनिधिहरूको उपस्थिति रहने जानकारी दिएका छन्। उनले निर्माण उद्योगले अहिले भोगिरहेको समस्या समाधान गर्नु नै महासङ्घको मुख्य चुनौती रहेको समेत बताएका छन्। स्रोत सुनिश्चितता गरेको र स्रोत व्यवस्थापन नगरेका 5 खर्बका आयोजनाहरू रहेको भन्दै महासङ्घको सबैभन्दा ठूलो चुनौती नै स्रोत व्यवस्थापन नहुँदा आएको समस्या रहेको उनको भनाइ छ। स्रोत सुनिश्चितता गरिए तापनि स्रोतको व्यवस्थापन गरिएको छैन, सबैभन्दा ठुलो चुनौती थियो त्यही नै हो। त्यसैको कारणले गर्दाखेरि निर्माण उद्योग अहिले चलायमान नभएकै कारणले गर्दाखेरि देशको अर्थतन्त्रले जुन लिनुपर्ने गति हो त्यो गति लिन सकेको छैन। पत्रकार सम्मेलनमा बोल्दै महासङ्घका महासचिव रोशन दाहालले साधारण सभाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने जानकारी दिएका छन्। उद्घाटन समारोहमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, शहरी विकास मन्त्री धनबहादुर बुढाको उपस्थिति रहनेछ। साधारण सभा स्थलमा निर्माण कम्पनीसँग सम्बन्धित 24 वटा स्टलहरू राखिनेछन्। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब टप 50। नयाँ सत्ता समीकरण बनेको एक महिना बित्नै लाग्दा समेत प्रदेश सरकारको भागभण्डामा दलहरूबीच सहमति हुन सकेको छैन। एमाले, माओवादी र एकीकृत समाजवादीका आफ्ना अडानका कारण सहमति जुट्न नसकेको हो। गठबन्धन टुटेपछि पहिलो पटक प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। बिहिबार बिहान बालुवाचरमा भएको भेटमा संसदमा जारी गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको हो। काम गर्न नसके पदमा बस्नु हुँदैन भन्ने मान्यतामा आफू दृढ रहेको प्रधानमन्त्री प्रचण्डले पुनः दोहोऱ्याएका छन्। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिमा बोल्दै केही उथलपुथल गर्नकै लागि नयाँ सत्ता समीकरण बनाएको उनले दावी गरे। हरेक आर्थिक वर्षमा विकासका लागि बजेट मागिरहने तर खर्च नगर्ने भन्दै मन्त्रीहरूमाथि प्रधानमन्त्री प्रचण्डले प्रश्न उठाएका छन्। सिंहदरबारमा भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 52 बैठकलाई सम्बोधन गर्दै पुँजीगत शीर्षकमा विनियोजन भएको बजेट किन खर्च हुँदैन भन्दै उनले प्रश्न गरेका हुन्। सफल हुन नसक्ने सयौं आयोजना यत्तिकै थाती राखेको भन्दै त्यस्ता आयोजना खारेज गरिदिने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। आगामी बजेट जनतामा आशा जगाउने खालको बनाउने पनि उनको भनाइ छ। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला आर्याले बिहिबार राजीनामा दिएकी छन्। सत्ता गठबन्धन बीच उपाध्यक्ष अर्कै कुनै दललाई दिनुपर्ने सहमति भएका कारण आर्याले राजीनामा दिएकी हुन्। अरू दलका शीर्ष नेता प्रश्नभन्दा माथि भए पनि काङ्ग्रेसमा त्यस्तो नभएको काङ्ग्रेस महामन्त्री गगन थापाले बताएका छन्। एमाले अध्यक्ष ओली र रासपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै थापाले उनीहरू प्रश्नभन्दा माथि रहेको बताए। चैत 22 गतेभित्र प्रदेशको नेतृत्व बाँडफाँट टुङ्गो लगाउने एमाले उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। बाँडफाँटका बारेमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भइरहेको भए पनि निष्कर्षमा नपुगेको उनको भनाइ छ। तीन तहका सरकारको कार्य विस्तृतीकरण परिमार्जन गर्ने प्रतिवेदनलाई अन्तिम रूप दिइएको छ। संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहका अधिकार सूची अनुसार कार्य जिम्मेवारी थप स्पष्ट गर्ने गरी सिफारिस प्रतिवेदन तयार भएको हो। सादा पोसाकका प्रहरीलाई तत्काल युनिफर्मको ड्युटी दिन गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। गृहमन्त्रीको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले मातहतका निकायलाई निर्देशन दिएको हो। पार्टीभित्र खुसी र सन्तुष्टि ल्याउन आवश्यक रहेको काङ्ग्रेस महामन्त्री गगन थापाले बताएका छन्। बिहिबार पश्चिम नवलपरासीबाट सुरु भएको दोस्रो चरणको संवाद यात्रामा काङ्ग्रेसले आफ्ना सबै कार्यकर्तामा खुसी ल्याउन सक्नुपर्ने उनले बताए। प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको भेटमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेर लैजाने विषयमा पनि छलफल भएको छ। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाएर संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आइरहेको छ। प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पीएसओहरूले बडुवामा प्राथमिकता पाएका छन्। 8 डिएसपी एसपीमा बडुवा हुँदा 3 प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको व्यक्तिगत सुरक्षा अधिकृत पीएसओ भएर काम गरेको परेका हुन्। बुढा नीलकण्ठ विद्यालयको प्रचार गरेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुबना श्रेष्ठ आलोचित बनेकी छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत उनले बुढा नीलकण्ठ स्कुलको छात्रवृत्ति कार्यक्रमबारे भिडियो सार्वजनिक गरेकी थिइन्। राप्रपाले इलाम 2 हुने उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। बिहिबार बसेको पार्टीको संसदीय समितिको बैठकले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने भएको हो। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएका छन्। बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका चौधरीलाई बिहिबार जिम्मेवारी दिएपछि उनले पदभार ग्रहण गरेका छन्। महिला मैत्री बजेट ल्याउनका लागि सम्बन्धित मन्त्रालयबीच छलफल भइरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित शिक्षा सम्मेलनमा बोल्दै मन्त्री चौधरीले त्यसका लागि पहल भइरहेको बताएकी हुन्। ढुङ्गा गिट्टी बालुवा सम्बन्धी विधेयक छिट्टै टुङ्गो लगाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। बिहिबार राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले विधेयक चाँडै टुङ्गो लगाउने बताएका हुन्। रासोपाले उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामसहितको 26 बुधे सुझाव पत्र बुझाएको छ। बिहिबार मन्त्रालयमा रासोपा स्वास्थ्य तथा जनसङ्ख्या विभागका तर्फबाट स्वास्थ्य मन्त्री यादवलाई सुझाव पत्र बुझाइएको हो। थाइराइड सम्बन्धी समस्याबाट पीडित नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं सांसद आरजू राणाले भारतमा शल्यक्रिया गराएकी छन्। नयाँ दिल्ली स्थित म्याक्स हस्पिटल साकेतमा उनको सफलतापूर्वक शल्यक्रिया भएको स्वकीय सचिव कमल रावलले जानकारी दिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझी अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या भएपछि रायमाझीलाई महाराजगंज स्थित मनमोहन कार्डियो थोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको हो।
आगामी वैशाखमा काठमाडौँमा हुने लगानी सम्मेलनमा बेलायतबाट उच्च स्तरीय लगानीकर्ताको टोली आउने नेपालका लागि बेलायतका राजदूत रफेलले बताएका छन्। बिहिबार अर्थमन्त्री वर्षमान पुललाई भेटेर उनले नेपालमा वैदेशिक लगानी मैत्री वातावरण बनिरहेको समेत बताए। नेपाल निर्माण व्यवसायी महासंघको 25 औं वार्षिक साधारण सभा बागमती प्रदेशको राजधानी हेटौडामा शुक्रबारदेखि हुने भएको छ। साधारण सभा शुक्रबार र शनिबार दुई दिन हुने महासंघले जानकारी दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघको शुक्रबारदेखि हुने 25 औं वार्षिक साधारण सभाको सम्पूर्ण तयारी पूरा भएको छ। शुक्रबार साधारण सभाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने, बिहिबार पत्रकार सम्मेलन गर्दै महासंघले जानकारी दिएको हो। नेपाल र भारतबीच विद्युत आयात सम्झौता नवीकरण भएको छ। सम्झौता भइसकै नेपालमा डेढ महिनाका लागि हुने लोड सेडिङको सम्भावित जोखिम पनि टरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको बताएका छन्। प्रदेश र स्थानीय सरकारले सङ्घीय सरकारले अनुदान घटाउने आशंका गरिरहेका बेला प्रधानमन्त्री दाहालले नघटाउने भन्दै स्पष्टीकरण दिएका हुन्। नेपालमा सवारी दुर्घटनाको अवस्था भयावह बन्दै गइरहेको छ। पछिल्लो 5 वर्षमा 11,305 जनाले सवारी दुर्घटनामा ज्यान गुमाइसकेका छन्। ललितपुरमा पहिलो अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलन बिहिबारदेखि सुरु भएको छ। सम्मेलनमा नेपाल सहित भारत, बङ्गलादेश, भुटान, श्रीलंका, सिङ्गापुर र मलेसियाबाट प्राज्ञिक तथा बौद्धिक व्यक्तित्व सहभागी छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेक्का बीच बिहिबार शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्तामा दुई देशबीचको सम्बन्ध विस्तार, महिला बालबालिका, ज्येष्ठ नागरिक लगायतका विषयमा आपसी सहकार्यका बारेमा कुराकानी भएको छ। सरकारले लगाएको हवाई टिकटमा 13% अतिरिक्त करका कारण नेपालको पर्यटन क्षेत्रलाई निरुत्साहित गरेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताएका छन्। बिहिबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अतिरिक्त करका कारण भाडा महँगो भएकाले विदेशी पर्यटक कम भएको उनले दावी गरे। बिहिबारदेखि देशभर एसईई सुरु भएको छ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,800 सविद्यालयका 2,50,772 छात्र, 2,53,627 छात्र र यौनिक तथा लैङ्गिक अल्पसंख्यक 15 जना गरी कुल 5,04,414 परीक्षार्थी सहभागी भएका छन्। एसई परीक्षाको पहिलो दिन मधेसका 8 वटै जिल्लामा शान्तिपूर्ण रूपमा परीक्षा सम्पन्न भएको छ। यस वर्ष मधेस प्रदेशबाट 81,768 परीक्षार्थी एसई परीक्षामा सहभागी भएका छन्। कैलालीको चिसापानी पुलबाट कर्णाली नदीमा हाम फाल्दा बेपत्ता भएका युवक मृत अवस्थामा फेला परेका छन्। कैलालीको लम्किचुवा नगरपालिका 3 का 30 वर्षीय लोकेन्द्र साई मृत फेला परेका हुन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चार्जिङ स्टेसनमा लगानी बढाउन लगानीकर्ताहरूले अपिल गरेका छन्। बिहिबार काठमाडौँमा याडिया G6 विद्युतीय स्कुटर सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। श्री हरिसिद्धि भवानीको 12 वर्षे पर्व अन्तर्गतको अन्तिम कार्यक्रम स्वरूप हरिसिद्धि भवानीको फुलचोकी माई दर्शन 17 गते हुने भएको छ। बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै यसबारेमा जानकारी गराइएको हो। सरकारले घोषणा गरेका समस्याग्रस्त सहकारीको संख्या 20 पुगेको छ। 20 वटा सहकारी संस्थामध्ये 15 वटाले 43,900 बचतकर्ताको 17,28,74,89,000 रुपियाँ हिनामिना गरेको भन्दै सहकारी व्यवस्थापन समितिको कार्यालयमा उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनालसहित 20 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिदमा अनियमितता गरेको अभियोगमा उनीहरू विरुद्ध अख्तियारद्वारा बिहिबार विशेष अदालतमा मुद्दा दायर भएको हो। पर्यटन व्यवसायीहरूले राज्यको नीति पर्यटन मैत्री नहुँदा र नीतिमा एकरूपता नहुँदा व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेको गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै बजेट मार्फत सरकारले ल्याउने करको कारण पनि व्यवसायीहरू मारमा परेको उनीहरूको गुनासो छ। नेपालमा सवारी दुर्घटनाबाट दैनिक 7 जनाको मृत्यु हुने गरेको तथ्याङ्क प्रहरीले सार्वजनिक गरेको छ। एक दिनमा 65 वटा सवारी दुर्घटना हुने गरेको र 83 जना घाइते हुने गरेको तथ्याङ्क पनि प्रहरीले प्रस्तुत गरेको छ। सुनसरीको बरहा क्षेत्र नगरपालिका स्थित चतारा धाममा चैत 27 गतेदेखि वैशाख 28 गतेसम्म महाकुम्भ मेला आयोजना हुने भएको छ। मेलामा 30 लाख पर्यटक आउने आकलन गरेर त्यही अनुसार व्यवस्थापन थालिएको आयोजक समितिले जनाएको छ। बुधबार दोहोरो अङ्कले घटेको शेयर बजार बिहिबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 4.78 अङ्कले बढेर 2,035.64 बिन्दुमा पुगेको हो। सुनको मूल्य प्रति तोलामा अहिलेसम्मकै उच्च मूल्य कायम हुँदै कीर्तिमान बनेको छ। बिहिबार सुन तोलाको 1,27,900 रुपियाँ पुगेको नेपाल सुन जाति व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2024 शुक्रबारदेखि ललितपुरमा सुरु हुने भएको छ। उद्यमी महिलाहरूको साझा संस्था महिला उद्यमी महासङ्घले आयोजना गरेको मेला प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
क्यानले नेपाल र आयरल्यान्ड बीचको मैत्रीपूर्ण टी ट्वेन्टी क्रिकेट श्रृङ्खलाको तालिका परिवर्तन गरेको छ। बिहिबारदेखि सुरु हुने भनेको प्रतियोगिताको पहिलो खेल वर्षाका कारण रद्द भएपछि क्यानले तालिका नै परिवर्तन गरेको हो। मदिरा नीति घोटालामा पक्राउ परेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अदालतबाट राहत पाएका छैनन्। प्रवर्तन निर्देशनालयले उनको हिरासत अवधि थप 7 दिन बढाउन माग गरेको थियो। भारत र चीन बीचको लद्दाख समेतका सीमा क्षेत्रमा देखिएको विवाद र त्यहाँ उत्पन्न असमझदारीका विषयलाई लिएर दुवै देशका कूटनीतिक अधिकारी बीच बेजिङमा वार्ता भएको छ। दुई देशका अधिकारी बीच भएको वार्ता सकारात्मक भएको उल्लेख गरिएको छ। भारतको मुम्बई एसियाकै सबैभन्दा धेरै अरबपति भएको सहर भएको छ। चीनको बेजिङ र सङ्घाईलाई पछि पारेर मुम्बई सबैभन्दा धेरै अरबपति भएको सहर बनेको हो। विश्वभरका परिवारले हरेक दिन $1 अर्ब अर्थात् 1,32,00,000,000 रुपियाँ बराबरको खाना खेर फाल्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। संयुक्त राष्ट्रसङ्घले खानाको नोक्सानीलाई विश्वव्यापी त्रासदी भनेको छ। अमेरिकाको इलिनोइस राज्यमा एक व्यक्तिले अन्धाधुन्ध चक्कु प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। र अस्ट्रेलियाले विदेशी विद्यार्थी सम्बन्धी भिसा नियम कडा बनाएको छ। आप्रवासी सङ्ख्या कीर्तिमानी उचाइमा पुगेको सरकारी तथ्याङ्कले देखाएकै समयमा अस्ट्रेलियाले नियम कडा बनाएको हो। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। अब न्यूज एट कन्तेमा पुनः हेडलाइन्स। मिलन लिम्बुलाई उम्मेद्वार बनाउँदै इलाम दुईको उपनिर्वाचनमा एमालेलाई राष्ट्रपतिले दियो चुनौती। माओवादीले पनि सहयोग नगर्ने, उपनिर्वाचन नै बन्न सक्छ सत्ता गठबन्धनमा दरारको कारण। पार्टीको तर्फबाट सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सत्ताको चास्नीले नागरिक उन्मुक्ति पार्टीभित्र कोलाहल। प्रचण्डको सहारामा सत्ताबाट नओर्लिने अध्यक्ष रञ्जिताको दाउ। सङ्घीय सरकारमा नगई प्रदेशमा बलियो बन्नुपर्ने रेशमको अडान। संस्थापकहरू नै विभाजित। काठमाडौँमा कोरोना संक्रमणको जोखिम पुनः बढ्यो। एको अस्पतालमा दैनिक नयाँ संक्रमित थपिँदै रुगाखोकी लागेकाहरूले लापरवाही नगर्न र सामाजिक दूरी कायम गर्न चिकित्सकको आग्रह। बाजुराको त्रिवेणी नगरका विद्यार्थीको ज्यान विद्यालय भवनभित्रै जोखिममा। भूकम्पले भत्किने लागेको भवनभित्रै पठन पाठन गराउनु पर्ने बाध्यता। स्थानीय सरकार भन्छ बजेट छैन। र 4 वर्षदेखि बन्द रहेको कर्णाली प्रदेशकै पहिलो कपास उद्योग पुनः सञ्चालनमा। प्रत्यक्ष रूपमा 3,000 भन्दा बढी लाभान्वित। कपास उत्पादनका लागि स्थानीयलाई प्रोत्साहन गरिँदै काम गर्न चाहिँ अब राम्रै लागिरहेछ। मतलब काम रोजगारी पाइयो यो कपास उद्योग सञ्चालन भएर। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24helpdesk.com समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।